रूपन्देहीको तिलोत्तमा नगरपालिकाका सन्तोष प्रसाद थारू आल्मोनियमको कामबाट वार्षिक 6 लाखसम्म कमाइ गर्नुहुन्थ्यो। कोरोना महामारीपछि व्यापार घट्दै गयो। परिवार पाल्न मुस्किल हुन थालेपछि विदेश जाने सोच बनाउनु भयो। गाउँकै एकजना एजेन्टले होटलको काममा आकर्षक तलब पाउने लोभ देखाएपछि सन्तोषसहित 4 जना कम्बोडिया प्रस्थान गरे। तर त्यहाँ पुग्दा भने जस्तो काम थिएन। एजेन्टले अनलाइन ठगी गर्ने चिनिया कम्पनीलाई आफूहरूलाई बिक्री गरेको थाहा भयो। अवैध काम नगर्ने जनाउँदा मार्ने धम्कीसहित यातना दिन थालेपछि 1 महिना काम गरेको थारूले बताउनुभयो। मासिक तलब नपाएपछि सन्तोष थारूसहितको टोली र उहाँका परिवारले स्वदेश फर्काउन एजेन्टसहित चिनियाहरूलाई याचना गरिराख्नुभयो। तर 1 महिनासम्म बन्धक बनाएर राखियो। निकै हारगुहारपछि मुक्त हुन सफल भएको थारू बताउनुहुन्छ। निकालिदियो कम्पनीबाट, निकालेपछि हामीलाई थुनेर राख्यो त्यहाँ 1 महिना जति रुममा अनि घरकोलाई बाबालाई भने, बाबा त्यसको घर जानुहोस्, त्यसको घर पनि यही नजिकै हो, मेरो घरभन्दा त्यही नजिकै हो, 1 किलोमिटर हुन्छ लक्ष्य जान। अनि उसले मेरो बाबा जानुभयो, गुहार कति गुहार गर्नुभयो उसको घरमा गएर। उसले भोलि पर्सि गर्दा गर्दा 1 महिना लगायो। तिलोत्तमाकै एमबहादुर थापा र उनका ज्वाइँ हेमराज पुरीले रोजगारीका नाममा विदेशी गृहलाई बिक्री गरेको पीडितहरूको आरोप छ। ससुरा ज्वाइँको फन्दामा परेका अन्य 6 जना उद्धारको पर्खाइमा कम्बोडियामै छन्। स्वदेश फर्किएका 5 जना पीडित न्यायका लागि 2 महिनादेखि विभिन्न निकाय धाइरहेका छन्। तर अहिलेसम्म कुनै कारवाही हुन सकेको छैन। मैले कसैले केही गर्न सक्दैन, म पैसा दिँदैदिन्न तिमीहरूलाई, जेसुकै गर, चाहे मिडिया बोला, चाहे के अरे जिल्ला प्रशासन कार्यालयमा जा, चाहे मुद्दा हाल, जे सुकै गर, म दिँदैदिन्न पैसा भने छ सिधै। 1.5 लाख काटेर अरू हामी 2.5 लाख दिनुहोस्, यस्तो छलफल भए थियो। त्यो पैसा आएपछि मेरो राहत हुन्छ, छोराछोरीको ब्याज पनि तिर्न छ, छोराछोरी पढाउन परेछ, के गर्ने सर, यस्तै हो। हामी न्याय मागिराखेछौँ, अब न्याय पाउँछौँ कि पाउँदैनौँ त्यो पनि अब के गर्ने। हुन त जिल्ला प्रशासन कार्यालय रूपन्देहीले पीडित पक्ष र आरोपित पक्षलाई राखेर रकम फिर्ता गराउने सहमति नगराएको होइन। तर 1 महिनाको म्याद नागिसक्दा रकम फिर्ता पाएका छैनन्। उल्टै सम्झौता पत्रमा असहमति जनाउँदै आरोपित एमबहादुर थापाले जिल्ला अदालतमा उजुरी दर्ता गराएका छन्। अहिले पीडितहरूले कारवाहीका लागि वैदेशिक रोजगार विभाग गुहारिरहेका छन्। नेपालबाट भिसा लगाउन समस्या हुने भएपछि एजेन्टहरूले भ्रमण भिसाका नाममा काठमाडौँ हुँदै दिल्ली, चेन्नई, मलेसिया हुँदै कम्बोडिया पुर्याउने गरी हवाई रुट मिलाएका छन्। अनलाइन ठगी धन्दामा कामदार पुर्याए बापत राम्रो कमिसन पाइने भएपछि एजेन्टहरू सक्रिय छन्। प्रलोभनमा पारेर पुगेका यस्ता 200 बढी नेपाली अवैध काम गर्न बाध्य रहेको पीडितहरूको आरोप छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तिलोत्तमा नगरपालिका, रूपन्देही।